वेलकम गाइज। आज म एंगुलर 10 लिनक्स को उबुन्टु डिस्ट्रिब्युसन में इन्स्टल गर्न सिकाउने छु। हामी लोकल मेसिन में आज एंगुलर CLI इन्स्टल गरेर हेर्ने छौं। सो एंगुलर एप्लिकेसन चाहिँ npm प्याकेज में डिपेन्डेन्ट छ है फर मेनी फीचर्स एन्ड फंक्शन्स। त्यही भएर हामी चाहिँ npm प्याकेज इन्स्टल गर्छौं। सो npm प्याकेज डाउनलोड गर्नलाई चाहिँ हामीलाई npm प्याकेज म्यानेजर चाहिन्छ र यो चाहिँ हामीलाई एलोङ विथ node.js बाइ डिफल्ट आउने भएर हामी चाहिँ पहिला node.js इन्स्टल गरेर हेर्ने छौं। मेरो टर्मिनल खोलेको छु मैले यहाँ र मेरो टर्मिनल कमान्ड लेख्छु। यसको लागि म sudo apt get npm install node.js। त्यो मेरो इन्स्टलेसन हुँदैछ, एकछिन टाइम लाग्छ यसको लागि। सो हामी होल्ड गरौँ यसको लागि। सो यसले चाहिँ मेरो उबुन्टुमा चाहिँ node.js को लेटेस्ट भर्सन 12.18 LTS इन्स्टल गर्दैछ र हाम्रो इन्स्टलेसन सकिएको छ। फेरि नोड भर्सनको चेक पनि गरौँ। हाम्रो नोड भर्सन 12.18.4 रहेको छ भनेदेखि हाम्रो npm को भर्सन पनि हामीले चेक गर्न सक्छौं। यसरी नै npm-b 6.14.6 रहेको छ। अब हामी एंगुलर CLI इन्स्टल गरौँ। npm install -g for global @angular/CLI। सो यसले चाहिँ एंगुलरलाई चाहिँ ग्लोबली इन्स्टल गर्दैछ। सो हामीले कुनै पनि फोल्डर भित्र बसेर एंगुलर को प्रोजेक्ट क्रिएट गर्न सक्छौं। यो भयो भने ओ एरर आएछ, परमिसन डिनाइड, यसले फाइल राइट गर्न सकेन। सुडो गरेर ट्राई गरौँ हामी फेरि एकचोटी यसलाई क्लियर गरौँ। अगाडि सुडो टाइप गरौँ। अब चाहिँ इन्स्टल हुन्छ यो। यो नो गरौँ, हामीलाई एनालाइटिक्स चाहिँदैन अहिले। ओके, हाम्रो इन्स्टलेसन कम्प्लिट भएको छ। यहाँ यसको भर्जन हेरौँ। एंगुलर CLI 10.1.3 छ, नोड 12.8.4 छ है हाम्रो। ओके, अब हामी नयाँ प्रोजेक्ट क्रिएट गरौँ एंगुलरमा। सो म यसलाई क्लियर गर्छु। हामी चाहिँ म डेस्कटपमा एउटा प्रोजेक्ट क्रिएट गर्छु। सो मैले डेस्कटपमा डाइरेक्टली स्विच गर्छु र यहाँनिर प्रोजेक्ट क्रिएट गर्छु। यसको लागि हामीसँग कोड छ, कमान्ड लाइन कोड ng new लेट्स से मेरो -app हो। यसले मेरो -app भन्ने एउटा फोल्डर क्रिएट गरेर प्रोजेक्ट क्रिएट गरिदिन्छ। सो यस गरौँ। हामीलाई राउटिङ चाहिन्छ, ACS पनि चाहिन्छ, त्यही भएर हामी CS पनि सिलेक्ट गरौँ। सो एकछिन टाइम लाग्छ। ओके, हाम्रो इन्स्टलेसन सक्सेसफुली भइसकेको छ है। यो तपाईले यहाँ फोल्डर स्ट्रक्चर हेर्न सक्नुहुन्छ। मैले भिजुअल स्टुडियोमा खोलेको छु। सो यसको फोल्डर स्ट्रक्चर र फाइलको बारेमा हामी नेक्स्ट भिडियोमा डिस्कस गरौँला। अहिले चाहिँ हामी यसलाई प्रोजेक्टलाई रन गरेर हेरौँ। म यहाँ टर्मिनलमा चाहिँ प्रोजेक्ट रन गर्छु। सो यसको लागि कमान्ड छ ng sub। सो यसले कम्पाइलेसनको लागि एकछिन टाइम लिन्छ। 100% कम्पाइल भएपछि चाहिँ हामीले यसलाई रन गर्न सक्छौं है ब्राउजरमा। एकछिन टाइम लाग्छ। ओके, कम्पाइलेसन भइसकेको छ। अब हामीले यसलाई चाहिँ ब्राउजरमा चाहिँ लोकल होस्ट :4200 पोर्ट राखेर रन गर्न सक्छौं। बाइ डिफल्ट 4200 पोर्टमा रन हुन्छ। सो तपाईले यहाँ हेर्न सक्नुहुन्छ लोकल होस्ट 4200 मा रन भइरहेछ है। सो अब फर्दर यसको कम्पोनेन्ट, मोडुल, डेकोरेटर्सको बारेमा नेक्स्ट भिडियोमा हामी डिस्कस गर्नेछौं। सो मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला यदि तपाईहरुलाई इन्ट्रेस्टिङ भिडियोहरु र यस्तै भिडियोहरु फर्दर हेर्नु छ भने। थ्यांक यू सो मच।